हामी हरेक महिलाले आफ्नो छोरालाई हुर्काउँदा पनि हाउ टु रिस्पेक्ट विमेन, महिलाहरूलाई चाहिँ तिमीले सम्मान गर्नुपर्छ, महिलाकै भनौँ न आडमा चाहिँ समाज टिकेको छ भन्ने कुरालाई एउटा त्यो सम्झाउनु पऱ्यो। र महिला हामी आफै किन हामी सबै त एउटा जेनेरेसन त आइसक्यौँ, अब यो त फ्युचरमा अब अहिले हामी गर्ने काम होला, तर हामी जो अहिले मौजुदा छौँ हामीले आफूलाई रिमाइन्ड गर्नुपर्छ एउटा दुइटा पाइला पछाडि लिएर पनि, ए मेरो अधिकार यो छ है, आफूलाई रिमाइन्ड गर्नुपर्ने एकदमै ठुलो जरुरी हुँदो रहेछ। र हामी जस्तो महिलाहरू जो चाहिँ एउटा सामाजिक परिवेशमा पनि बस्छौँ, हामी सबै सामाजिक प्राणी हौँ होइन, सामाजिक परिवेशमा बसेका छौँ हामी, एउटा भनौँ न यो सांस्कृतिक परिवेशमा बसेका छौँ, त्यो परिवेशलाई हामीले कसरी मोडिफाई गर्ने, र हाम्रो एटलिस्ट अब एज अ हिन्दू होइन धेरै ठुलो परिवेश छ हाम्रो समाजको, धेरै एक्जाम्पलहरू छ, खालि हामीले खालि यो सेक्रिफाइस मात्रै गर्नुपर्ने सावित्री र सीताको मोडमा मात्रै किन जाने, हामी दुर्गा काली किन नहुँ, त्यो त हामीलाई छ नि त एक्जाम्पल, भगवान्हरूले पनि नसकेपछि त सबै शक्ति एक ठाउँमा राखेर त्यो चण्डिका देवी क्रिएट गराएर त मेलले नसकेपछि त वुमेनले गर्ने रहेछ त, सो त्यसलाई हेरौँ न। आई रिमेम्बर म बिहा भएको थिएन, मलाई तिम्रो आइडल को हो भनेर म्यागजिनले सोध्यो कि, सो आई थट एन्ड थट एन्ड थट, मेरो आइडल त द्रौपदी हो। सो यति धेरै यु क्यान इमेजिन नेपाली समाज आजभन्दा 30 वर्ष अगाडिको अनम्यारिड राणा गर्ल फ्रन्ट पेजमा म्यागजिनमा आयो भने मुख छाप्यो उहाँको आइडल द्रौपदी, कति त्यो बेला थाइमा सोसियल मिडिया थिएन, कतिले मलाई कमेन्ट गरे होला, अनि मेरै अफिसको कोली एकजना हुन्थ्यो मभन्दा 20 वर्ष जेठो, त्यो पढाइको हिसाबले कस्तो पऱ्यो भने मभन्दा मेरो सबै बराबरीको कोली 20 वर्ष जेठो, उहाँले मलाई आएर अब मजाक उडाउनु, ओ म्याडम तपाईँको त द्रौपदी रे नि, आई गट सो एङ्गी, द्रौपदीको मतलब तपाईँलाई थाहा छ, उसले चाहिँ सी स्टुड अप फर राइट्स, सी मेड श्योर सी वाज अवेन्ज, मैले त्यो गरेको द्रौपदी, सबैले उस स्टार्ड फर राइट्स, I'm not saying I want 5 husbands, and even if I want, what's your problem? So, you have to have the courage to raise our voice.